कैलाली जिल्लाको सदा रोड भन्ने लोकेसन नजिकै बसे कि राजेश्वर सिंह ठकुरी जो नेपालको एकदमै रिनाउन्ड एकाडेमिसियन मानिस छ पृथ्वीराज सिंह जय पृथ्वीराज सिंह भन्ने गोर्खा पत्रको झन्डै संस्थाको चाहिँ मानिन्छ कि हो उसको परिवारको निकट सदस्य हो र ऊ चाहिँ उसको विशिष्ट आन्दोलनले पश्चिम पहाडमा विस्तारको पहिचान निर्माण गर्यो त्यो कपी गर्दै नेपालभरि आमा समूह आन्दोलन आमा समूह बनाउने यो दर्ता गर्ने र आमा समूह भने गाउँको दबाब समूहको रूपमा स्थापित गर्यो त्यो मुभमेन्ट क्रिएटर किनभने यसको पनि यिनको पछाडिको ठुलो कथा छ अर्को छ लिली थापा नेतृत्वको एकल महिला आन्दोलन यो एकल महिला आन्दोलन भनेको अहिले हामी यो फिल्मिङमा हेर्छौँ हाम्रो ट्याक्सो यसमा हुँदैछ यसमा विधवा महिलाको सुरक्षा सम्मानका लागि दबाब समूहको रूपमा यो के भन्छ अरे मानव अधिकारका लागि एकल महिला आन्दोलन भन्ने नाममा शरीरको ब्रान्डिङ भइरहेको छ अर्को बेटी बच्चा आन्दोलन यो पनि यो अघिल्लो भनेको विधवा महिला अनि यौन महिला र पुरानो महिलाको बारेमा एकल महिलाको थियो भने अब छोरी बेटीको बारेमा चासो गर्ने मुभमेन्ट पनि नेपालको राईमा चल्यो बेटी बच्चा आन्दोलन यो खास गरी बाह्रमा एकजना बालिका पूजा शाहको हत्या भयो त्यसको प्रतिरोध गर्नका लागि प्रतिज्ञा स्वरूप त्यो छोरीलाई बचाउनुपर्छ पढाउनुपर्छ भन्ने तरिका यो दाइजोको विरुद्धको साइकिल पढ्न पठाउँ छोरीलाई यसरी पढ्न पठाउँ छोरीमाथि कसरी पुलिस लगाएर त्यसलाई सबै मिले कारवाही गरौँ छोरी बचाउनुपर्छ तब पो भविष्य बच्छ भन्ने मुभमेन्ट गर्यो त्यसलाई विद्यानगरका माडवारी महिला आमाहरूले चाहिँ त्यसलाई एडप्ट गरे बाह्रको मुभमेन्टलाई हामीले बचाउनुपर्छ भने एडप्ट गरे है यसरी नेपाली समाजको यो सातजनाको आन्दोलनमध्ये आज हामी यो लिली थापा लिलीको यो एकल महिला आन्दोलनको बारेमा हामी समीक्षा गर्छौँ त्यसको बारेमा घनश्याम छिम्पी आउनु मसँग यो पुरानो हिजो भएको हुनाले त्यहाँ त क्लासमा हुन भन्ने कुरा भएको थियो अनि सर के भन्नु भने होइन क्लासमा किन सबै साहित्यमा राखेर सबै केही एउटा सबैले हेर्ने गरी त्यसमा सल्लु गर्ने गरी गरौँ भनेर यहाँ हामीसँग हामी विद्यार्थीमा होइन मलाई लाग्छ अहिले यो एकल महिलासँग सम्बन्धित सोसियोलोजी बारेमा मलाई पनि त्यति थाहा छैन तर थाहा नहुँदा नहुँदै पनि हामीले अलिअलि केही काम गरिरहेछ कि भनेर गरिरहेको छ कि भनेर मलाई लाग्छ होइन यो चाहिँ त्यो देखिएको फोटो चाहिँ विश्वास अगाडि खिचेको फोटो मैले यो योगाको फोटो हो त्यो फोटो चाहिँ अहिले चाहिँ यही सेम ठाउँमा हेर्यो त्यो पोललाई नै हेरेर त्यो फोटो लगेर मैले फोटो हेर्दै त्यो खिचेँ अब त्यहाँको त्यो संवेदनशील कुराहरू अनि कतिपय एकदम हिमाकै कुराहरूले मलाई एकदम खोज गरेर मैले मैले यो कोसिसमा ल्याएँ त्यो देखिसकेपछि यसमा अलिकति यहाँ
साह्रै मानविक लाग्यो मलाई. अनि त्यो हिसाबले मैले यो स्टोरी तयार गरेको थिएँ. यो स्टोरी कसरी छापियो पछाडि म यो वातावरण पत्रकार समूहको आइसिजात कार्यक्रममा पनि इन्भल्भ भएको हुनाले उहाँहरूले यसलाई भिजुलाइज गर्नुहोस् भन्ने हुनाले भिजुलाइज गरिहाल्छ. यसमा खास गरी के भने यो 20 वर्ष अगाडिको मुद्दा हो. 20 वर्ष अहिले पनि यो मुद्दा हुने छ त त्यो भिजुअल चाहिँ 20 वर्ष अगाडि भएको हुनाले र अनि यहाँ एकदम संवेदनशील कुराहरू छन्, कल्चरल संवेदनशील कुराहरू छन्, उहाँहरूले भोगेका कुराहरू जो हामीले नगरेका खास गरी पुरुषहरूले नगरेको कुराहरू महिलाहरूले खालको महिलाहरूले भन्ने एक महिला कसरी भनिरहेको भूमिका आएको मलाई थाहै थिएन त्यो विषयमा. म आफै मेरो हजुरआमा पनि मेरो हजुरआमा पनि विद्वान हो, उहाँले मलाई हुर्काउनु, मेरो बुवालाई हुर्काउनु, अनि मेरो छोरा पनि हुर्काउनु. तर पनि त्यो एकदम एकदम महिलाहरूको समस्या के हो त एकदम आन्तरिक कुरा के हुन्छ त भन्ने त मलाई पनि त्यही थाहा थिएन. त्यो रिपोर्टिङ गर्ने कुरामा कतिपय संवेदनशील कुराहरू थिएँ बुझ्यो. अहिले 20 वर्ष अगाडिको घटना अहिले धेरै समाज अलिक परिवर्तन भइसकेको छ. अहिले राफो लगाउने कुराहरू गरेको खालि ठुलो इस्यु मानिँदैन. 20 वर्ष अगाडि गएर लिएर अनि त्यो एउटा कुरा हामी एउटा सोसियोलोजी जाति र लिटरेचर रिभ्यूको रूपमा हेर्थ्यौँ मलाई यसलाई र प्रायमा केही कमी कमजोर हुन सक्छ. त्यो हतारको साहित्य हो हामीले जब तयार गर्दाखेरि हतारि लगाएको लामो समय लगाएको थियौँ. अनि यसरी यो यसमा चाहिँ अब हाम्रो आशिष सरले इनिसिएसन देखाउनु भयो, निश्चय सरले पनि सुरुवात गरौँ भन्ने कुरा गर्नुभयो र अनि हामी अहिले त्यहाँ आइरहेको छौँ. खास गरी यो अब तपाईँहरू भिडियो के अरे अब हामी सिधै भिडियोमा जाउँ. नमस्कार, आँखीजालको 521 औं अङ्कमा आज कार्यक्रममा हामी विधवा महिलाहरूले रातो पहिरन लगाउनका लागि भएका विभिन्न सांस्कृतिक अभियान र आकाशे पानी यो चलनको विरोधमा विभिन्न सांस्कृतिक अभियानहरू चालिएका छन्। विधवा महिलाहरूले रातो पहिरन लगाउन पोखराको चिप्लेन हुना भाषण भइरहेको छ. मञ्चमा मानव अधिकारवादी पत्रकार र समाजसेवीहरू बसेका छन्. प्रमुख अतिथि 62 वर्षीय नर्मदा कोइरालालाई बोलाइयो. उनकी आफ्नै बुहारी माया कोइराला पनि मञ्चमा आए. नर्मदाले आफ्नै विधवा बुहारीको निर्धारमा कति त टिका लगाउँदा पनि रोए. तैपनि आफ्ना छोरा बुबा आमा र आफन्तबाट रातो टिका लगाए. यो सांस्कृतिक क्रान्ति हेर्न